गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर तस्मै श्री गुरुवे नमः। गणपति लगायत त्यो पाञ्चायन देवी देवता 33 कोटी सम्पूर्ण देवी देवताहरू, ऋषिगण तथा गुरुजनहरू, साधक तथा भक्तजनहरू, उपस्थित हुनुभएका सम्पूर्ण दृश्य अदृश्य आत्माहरू, चित्रगुप्ता लगायत सम्पूर्ण पदासीन व्यक्तिहरू, आध्यात्मिक राष्ट्रका राष्ट्र प्रमुख अर्थात् प्रधानमन्त्री ज्यू लगायत हाम्रा आदरणीय पूजनीय अभिभावकको रूपमा रहनुभएका महाराज महारानीको चरणमा कोटी प्रणाम गर्दै आजको यो व्यावहारिक ज्ञान अन्तर्गत हाम्रो जीवनमा प्रत्यक्ष जोडिएका विषयहरू हुन्छन्। जति हाम्रो खानपान पूजापाठ योग ध्यान आसन प्राणायाम हाम्रा जीवनमा जोडिएका चाहिँ विभिन्न किसिमका व्यावहारिक ज्ञानहरू जो अध्यात्मसँग जोडिएका शास्त्रसँग जोडिएका छ। शास्त्रमा के कुराहरूमा चाहिँ कसरी उल्लेख गरेको छ, के विषयलाई कसरी गर्नु भनिएको छ भन्ने चाहिँ विशेष त्योसँग जोडेर चाहिँ एक ज्ञानहरू दिने क्रममा आज चाहिँ मांसाहार गर्दाखेरि कुन जनावरको मांसाहार गर्दा के नोक्सान गर्ने र त्यसको साथै मांसाहारले विभिन्न क्षेत्रमा हानि गरेको छ। स्वास्थ्यमा छ, आध्यात्मिक क्षेत्रमा छ, वातावरण बिग्रेको छ, अनेक रोग समस्याहरू बढेको छ र शारीरिक मानसिक पारिवारिक सामाजिक सम्पूर्ण किसिमका नोक्सानहरू भइरहेका छन्। त्यसको कारण चाहिँ के हो, त्यसको कारण के हो र कसरीको हुन्छ भन्ने कुराको विषयमा आज शास्त्रीय प्रमाणसहित गुरु महाराजले जानकारी गराउनुहुन्छ र गुरु महाराजको चरणमा यही बिन्ती टक्राउँदै आजको कार्यक्रम सुरुवात गरिदिनु। जय राधे श्री राधे बोलो जय राधे श्री राधे जय राधे श्री राधे जय राधे श्री राधे कृष्ण की प्रियतमा जय राधे कृष्ण की प्रियतमा जय राधे जय राधे जय राधे श्री राधे स्वयं राधा स्वयं रुक्मिणी स्वयं सीता च लक्ष्मी स्वयं जगद जननी नमः धारते माताय नमः। राधा रानी की जय जय में किन कन्जुस 4 प्रहरमा 3 प्रहर गइसकेको होइन र शरीरमा के हो मेरो साधक कि कम दिए भने ग्राम भन्दा पनि छैन नि कष्ट ल एकचोटि ट्राई गर्छौ। बोल राधा रानी की जय पाप जति सबै कालिका मातालाई श्री हरि नाम सननुष्ठान महायज्ञ की जय परम पिता परमेश्वर की जय निर्गुण निराकार श्री परम मंगल अखिलेश्वर जगतपति श्री परम सृष्टिकर्ता परम अस्तित्व पराक्षर को विश्वसात शास्त्रार्थ में बस्ने परब्रह्म को वंदना सँगै पंचायत देवी देवता को वंदना गर्दछु। यज्ञ आचार्य श्री ब्राह्मणदेव व्यासाचार्य ब्राह्मणदेव र गणपति ब्राह्मणदेव को वंदना सँगै हरिनामासन अनुष्ठान महायज्ञ को विशेष साधना शिक्षा में यही श्रावण 26 गतेसम्म आवश्यक व्यवहारिक पाटोलाई कसरी आध्यात्मिकसँग हेर्ने भन्ने विषयमा रहेर आज हामी प्रवचन गर्छौं र आजको विषय लिएर आएको छु। त्यस विषयको प्रोग्राम सुन्नको लागि यस कार्यक्रमका सभापति हाम्रो आदित्य कृष्णज्यू तथा हाम्रो सबैजना उपस्थित शिष्यवर्ग र फेसबुक लाइभको माध्यमबाट मलाई हेर्दै आउनुभएका मेरा प्रिय शिष्य तथा भक्तवर्गजनहरूमा
राधे राधे। राधे राधे राधे। आजको विषय जल्दो बल्दो रहेको छ मांसाहार किन गर्न हुँदैन वा किन गर्न हुन्छ। मांसाहार साँच्चै गर्न नहुने हो त के मासुमा डाक्टरहरूले प्रमाणीकरण जस्ता भिटामिन साँच्चै मिल्ने हो नि त। कुनको मासुले कस्ता कस्ता भाइरसहरू ल्याउँछन् र व्यावहारिक पाटोमा मासुलाई कसरी हेर्ने, सामाजिक पाटोमा कसरी हेर्ने, आध्यात्मिक पाटोमा कसरी हेर्ने र आयुर्वेद विज्ञानले के भन्छ, एलोप्याथी विज्ञानले के भन्छ, नासाको रिसर्चले के भन्छ, यी विभिन्न रिसर्चहरूसँग रहेर आज हामी खोज गरेर तपाईँहरूको लागि ल्याएका छौँ। यो ब्रह्माण्डमा अनेकौं सभ्यता छन्। डाइनोसरको सभ्यता भएको एउटा लोकै छ जसलाई डाइनिया लोक भन्दछन्। कुनै कल्प यस्तो थियो कि त्यो मानव सभ्यता थिएन, मात्र डाइनोसर मात्रै सभ्यता थियो पृथ्वीमा पनि कुनै समय। त्यो बेलाको युगको कलीको नाम डाइना भन्ने थियो। हो अझै पनि हामीले प्राचीन कालमा भेटिएका सभ्यताहरू कुनै अन्तरिक्षको मण्डलमा बसिरहेका देख्छौँ। उनीहरूको अस्तित्व कसैको पनि नासिँदैन। ब्रह्माण्डमा एक ग्रहमा अघाइसकेको अस्तित्वलाई अरू ग्रहमा सार्ने ब्रह्माण्डीय नियमको कानुन छ र अब 2-4 कल्पपछि मानव भन्ने वस्तु यो सभ्यता पनि अर्कै ग्रहमा ट्रान्सफरेसन हुन्छ नि, यहाँनिर अर्कै सभ्यता आउँछ। त्यो मानवभन्दा 50 गुणा विशाल शक्तिशाली बन्छ। तर आज मानव सभ्यताले अरू सभ्यता, आफूभन्दा निचो सभ्यता के गरेको छ? निचो सभ्यतालाई हेला गरेको छ, अन्याय गरेको छ। वास्तवमा यस घोर कलिकालमा मानव नभइकन महादानव भइबक्सेका छन्। मैले आज सुरुमा जोडे के को लागि? चञ्चले मान त्यो स्वादे जिब्रो, खाए पाप लाग्छ नखाए मान्दैन त्यो जिब्रो। खान्छौँ त्यस्तो चिज भन्दिनु साधकजिन, बोल्दैछु विषय तोकेको। के को विषय बोल्दैछु? सिनोको बारेमा। शाबास, ब्राह्मण देव ल्याउनुहुन्छ। लास्टकै बारेमा हो। लास्ट नै हो। डेथ बडी। To death body you are eating for God's death body, buffalo death body. कुखुरालाई के भन्छ अरे? चिकन डेथ बडी। वाह भेरी स्विट। अङ्ग्रेजीमा भनिन्छ त्यो कुरा। यो 4 कक्षामा 4 चोटि फेल भएको विद्यार्थीले पढेको अङ्ग्रेजी बुझ्दिनु होला। You are eat dead body. Wow, very nice. No, very bad. हामी कति गर्व गर्छौँ। मेरो आमा भन्नुहुन्थ्यो पहिला, आज पनि कुरा गर्नुभएको छ, मलाई फोनमा याद आयो। मासु नखान तागत हुँदैन, यसो पनिर चट्टा खान पाए तागत आउँथ्यो होला भन्नुहुन्थ्यो। अनि कोही अपरेसन गरेर मासु नखाएकाले अपरेसन गरेको छैन नि, अरू बेला नखानु, अपरेसन गरेर 1-2 महिना चाहिँ मासु खानु, किनकि मासुलाई जोड्न मासु नै चाहिन्छ भनेर त्यो सिकाउनुहुन्थ्यो। एक दिन मैले एउटा शिष्य के अरे साधकलाई हेराउँदै थिएँ। त्यो बेला के भन्नुहुन्थ्यो भने तैँले मासुको निन्दा नगर, कति मान्छे मासु नै खाएर मरेका छन् भन्नुहुन्थ्यो कि मेरो माता पिताले। एक किसिमले उहाँले भनेको कुरा उहाँले देख्नुभयो समाजमा। त्यस्तै कस्तो भयो, एकजना हाम्रो मुक्ति अधिकारी भन्ने एकजना अङ्कल हुनुहुन्थ्यो। उहाँको आमा कठोर वैष्णव, मासुलाई हामीले जस्तै सिनो भनिदिने, तर मर्ने बेला चाहिँ के गर्छ, मासुले भनेर कन्ठीलाई कुडीमाले के पाप पकाउने, सोयाबिनलाई मासुले ढाडेर खुवाए होइन। तर सोयाबिन खान बचे भने होला, तर बचेका छैनन् तिनीहरू पनि, पापै बोकेका छन्। हुँदैन बाबुलाई झुटो बोल्ने। यति कुरा याद गर्नुहोस्, तपाईँले पनिर खाँदाखेरि मासुको स्वाद लिएर खानुभएको छैन, मासु खाए बराबरको अपराध लाग्छ। मैले एकछिन अपराध र आध्यात्मिक पाटोबाट जोडेँ। मासु खान त नर्कै जाने हो,
व्यवहारिक पाटोबाट पनि हो। मेरो माता पिता अथवा मेरी श्रीमती मरी भने पनि मैले के गर्छु, म रुन्छु। अझ श्रीमती मऱ्यो भने त श्रीमानको लागि त के चाहियो, झम्टी झम्टी रुन्छु। छोराको लागि बाउ आमा मऱ्यो भने के चाहियो, हे बाउ हे आमा भनेर यसरी त अहिले उसँगै गएर सती जाउँला जस्तो गर्छौँ हामी। चट्ट लाएर लास पोल्न लान्छौँ, मसानघाटमा शङ्ख ध्वनि लैजान्छौँ। पछि म त्यहाँ जाँदिनँ। यदि मेरो श्रीमतीलाई पोलेको ठाउँ छ भने त्यहाँ मलाई बुढीको आत्माले तर्साउँछ, म जाँदिनँ। अथवा मेरो बुबा आमाको आत्माले मलाई तर्साउँछ, म जाँदिनँ। भन्ने कि संसारको कोही पनि आफूसँग रिलेटेड व्यक्तिको आत्मा जलाएको ठाउँ छ भने हामी जाँदैनौँ। कि तपाईँ जाने गरेका छ? छैन। भेटेरी डाक्टरलाई सोधे छैन। होइन आशामा त्यस्तो भएको छैन। त्यसैले गर्दा हामी जान सक्दैनौँ। किन सक्दैनौँ? आत्माले तर्साउँछ। फेरि हामी के गर्छौँ? दसैँ आयो, ल आज त अष्टमी, कालो बोको झ्याट्ट ल्याएको छ, उता देवीको मूर्ति थापना, राम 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 अनि त्यसरी कानतिर पानी हाल्छन्। बिचरा काँडा परेपछि त जसले फ्याटफ्याट त गर्ने हो नि। अनि कानतिर यता त पाइन्छ नि, त्यो जाडोले बिचरा फ्याटफ्याट गरेर ताजा ल मानो अरे ल खाने बुद्धि। देवीको नाम बेच्यो, रगत मूर्तिमा चढा जस्तो गर्यो, अनि फेरि भाँडो थाप्दो रहेछन्। अनि त्यो रगतलाई पनि नछड्ने कस्ता बैकुपी रतुवारे, ओहो। अनि त्यही रगत हो देवी मान्छेको एक थोपा रगत बगेको ठाउँमा कुनै आत्मा आयो भनेर कामनी माताहरू भन्छन्। त्यही आत्मालाई हटाउनको लागि रगतै चढा भन्छन्। के अब रगत चढा ती आत्मा हट्छन् त? आज सोच्ने बेला आएको छ। मान्यो मलाई जन्म दिने, मेरो जन्म दिने आमालाई ब्लड चाहिएको थियो कुनै दिन, आजभन्दा 1 वर्ष अगाडि। मेरो ब्लड ग्रुप थियो बी पोजिटिभ, मेरो आमाको ब्लड ग्रुप थियो ए पोजिटिभ, मेरो भाइको ब्लड ग्रुप थियो एबी पोजिटिभ। बाउ छोरा एउटै। न भाइले ब्लड दिन पायो, न मेरो बाबाले मेरो बुढी हो म ब्लड दिन्छु भन्न पाउनुभयो, न मैले मेरो आमाको जेठो छोरा म ब्लड दिन्छु भन्न पाएँ। तर किन पाइन थाहा छ? हाम्रो ब्लड ग्रुप हुँदैन। त्यसैले डाक्टरले आफ्नै व्यक्तिको भने ब्लड आमाको शरीरमा ट्रान्सलेसन गर्न सकेन अथवा राख्न सकेन। किनकि ब्लड ग्रुप यदि फरक भयो, त्यो ब्लड शरीरमा सल्कुलाइन गर्यो भने ठुलो हानि हुन्छ। फोकाहरू फुट्ने, रुने, तपाईँको ज्वरोहरू आउने यतिसम्म हुन्छ कि उसको मृत्यु पनि हुनसक्छ। मैले बोलेको कुरा होइन हो कि होइन? भेटनेरी डाक्टर हो हजुर, मैले बोलेको गलत छैन नि। डक्टरकै कुरा बोलेको छैन मैले। फेरि त्यही डक्टर के भन्छ, हड्डी फुत्कियो भने कुखुराको खुट्टाको सुप बनाएर एउटा त कुखुराको खुट्टाको ब्लड ग्रुप र म खाने व्यक्तिको ब्लड ग्रुप मिल्छ कि मिल्दैन? मिल्छ। मान्छे त मिलेन कुरा खान। अनि मलाई रियाक्सन गर्दैन हो ब्लड, त्यसै राख्दा तत्काल रियाक्सन गर्ला, तर खाँदा पनि रियाक्सन गर्छ। ढिलो डाक्टरको भाषामा जाने भने। अब मेरो भाषामा जाने हो भने जसरी चिता गाडेको ठाउँमा च्यान्डाडा, पोलेको ठाउँमा मसानघाट भनिन्छ, त्यसरी नै त्यो खसीलाई, बोकालाई, कुखुरालाई, रागालाई, अन्त सुँगुर बुङ्गुर के हो छोडेर नभइकन परम पवित्र गाई त जनावर होइन नि त। त्यसैले परम पवित्र जगत जननी आमालाई पनि खान थाले रे। हे प्रभु, मेरै शिष्य आदित्य कृष्ण सरले आजभन्दा 3 वर्ष अगाडि खै को जाति भन्नेले गाई काटेर खान लागेको ठाउँबाट गाईलाई बचाएर ल्याउनु भएको अरे। हो कि नभएको म पढ्छु? हजुर हो, हजुर हो। त्यो झुटो बोले भए 17-18 गाई त अहिले पनि गाउँमा लान लागेको ठाउँबाट जम्मा गरेर ल्याएर राखेको छन् अहिले पनि। अझै त्यो लिन आइदिए हुन्थ्यो भनिरहेको छ। अब हामी ठाउँ स्थायी गराएर अझै भक्तहरूको साथ सहयोग मिल्यो भने हामी ल्याउँछौँ त्यो गाई। 17-18 हजार पनि पाल्न सकिन्छ नि परमात्माले चाहे। त्यो कुरा लेख्छ। जगत जननी मातालाई पनि खान थाले, कुरै नगर। ती त माता हुन्, जनावर होइन।
प्राणीहरूमा अति श्रेष्ठ सभ्यता हो मानव। मानवभन्दा पनि महान सभ्यता के छ? मानवले थोरै जडीबुटी निकाल्न सक्छ? मानव नुन अन्नबिना बाँच्न सक्छ? मानवले काँचो साग पचाउन सक्छ? सक्दैन। हेर्नुहोस् त, गाई लगायत ती सबै प्राणीले कसरी पचाउँछ? आज यो गतिविधि बढेको छ। ती सबको कुरा चाहिँ तेलमा तारेर पर लाएर भुटेर चट्ट त्यो A1 ब्रान्डको हुस्की र डुस्की साथमा राखेर झ्याप भएर खाने प्रचलन छ। के यो चाहिँ त्यहाँ चाहिँ मसन घाट बन्दैन के सोच्ने बेला आएको छ। हुन त कुन देश त मान्छेले पनि बेच्नु थालेका छन्। यो भियतनामतिर चाइनातिर लुकाएर खान्छन् रे। होला अब प्रत्यक्ष देखाउनु भएन, लुकाएर हुन सक्छ। भियतनामतिर सुनेको। ठिकै छ। ती कुराहरू हुन सक्ने सम्भावना पहिले नै शास्त्रमा लेखिया छन्। अब त्यो कुरा भएन र अहिले प्रमाणित। आउनुहोस्, मासु किन खानु हुँदैन भन्दैछु। कतिले भन्छन् मासु नखाएर के गर्ने, काले काले त खान्छन्, मनकामनाले खान्छन्। के तिमीले भिडियो हेरेका छौ? कुन फेसबुक लाइभमा छ मनकामनामा त साक्षात् प्रकटबाट रगत खाएको? कुन भिडियोमा छ साक्षात् भगवान् कृष्ण ल्याएर माखन लिएर गएको देखेको छ? फोकटा जिम्मलाई त्यो बोल्ने छ प्रमाण। विज्ञानले त प्रमाण पर्छ। प्रमाण खै दिएको प्रमाण? देवीले खाएको भिडियो देखाउ त। ल भोलि नै म मासु खान सुरु गर्छु। प्रत्यक्ष देवी, मलाई त्यो मन्दिरमा लाग्नु पर्यो, उभ्याउनु पर्यो। प्रत्यक्ष देवी आएर रगत खाएर भन्नु पर्यो कि हे मुकुन्द महाराज, मेरो त खाने आहार त्यही हो भनिदिन् भने म पनि मेरो शिष्यलाई भोलि एउटा मासु खुवाउँछु। ल सक्छ? कसैको क्षमता छ त्यो? छैन होला। त्यसो भए हामीलाई कम्पन आएर हामी रगत घटघट घटघट खाने गर्छौँ। एउटा कता भिडियो सार्वजनिक पनि भएको थियो। बोका छिन भने रगत चाहिँ ठ्याक्कै त हामीले आँपको पयाबाट आँपको रस चुसिसकेर चुस्ने, खोक्रो जति फ्याट्ट फ्याट्ट फालिदिने। त्यो दामीले चुस्या रगत चुसेको चाहिँ बोको घर ल्याएर तारेर खाने चलन पनि छ अरे। कुल पूजाहरूमा गर्छन् कतिले। ए भेटरी डाक्टरले पनि देख्नु भयो अरे। ठ्याक्कै भन्नु। अझ एउटा पौडेलकै कुल पूजामा देखेको छु, घाँटीमा टोकेर टाइगर पौडेल पर्यो। ए खर्चै पौडेल? हजुर। भनेको ब्राह्मण भनेर उपाधि ब्राह्मण। हजुर। छ्या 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 छ्या। ब्राह्मण देव गयो जिन्दगी तपाईँको। ब्राह्मणको नाममा बेजेत भयो। घोडाबाट आएछ कि आँखाबाट आएछ त्यो चाहिँ पत्ता लगाउन सकिन। आँखैबाट आएछ। हृदय पनि चर्किन थाल्यो सुन्दा पनि। कुल देवताको पूजामा आफूले टोकेको दुर्नी त्यो को त्यो चढेर टोकेको बोका फेरि तारेर खान पनि मजै हुने। हे प्रभु, अर्काले चुस्या आफ खाए जस्तो है। आज विभिन्न कुराहरूको विषयमा बोलिरहेको छु म, मांसाहारको विषयमा। त्यसैले हेर्नुहोस्, मांसाहार व्यवहारिक पाटोबाट पनि ठिक छैन। अब देवीले मासु खान्छ कि खाँदैन भन्ने विषय भन्दैछु म। आज तपाईँलाई पहिला एउटा क्वेसन सोध्छु। तपाईँको 10 भाइ छोराछोरी छन्। कति? 10 भाइ। 10 भाइ छोराछोरी छन्। ती 10 भाइमा 4 भाइ एकदम हिँड्न सक्ने टाटाबाटा छन्। एउटाको नाम बाहुन, एउटाको नाम छेत्री, एउटाको नाम जनजाति, एउटाको नाम दलित अथवा कामी हो। ब्राह्मण, छेत्री, शूद्र, यी 4 नाम गरेको छोराहरू छन्। ब्राह्मण, छेत्री, वैश्य, शूद्र 4 नाम गरेको छोरा छन्। 4 भाइ। ती टाठा छन्, बलिया बाङ्गा एकदम छन्। तर फेरि ती 6 भाइ चाहिँ कस्ता छन्? हिँड्न पनि हिँड्ने, जहाँ मनलाई त्यही दिशा गर्ने, जे मनलाई त्यही खाइदिने छन्। तिनका सन्तति पनि वंशानुको त्यस्तै भयो भन्दैमा के तपाईँले कमेन्ट बक्समा लेखिहाल्नु होला, के तपाईँले 4 भाइको खुसीको लागि ती 6 भाइमध्ये एकजनाको रगत खान सक्नुहुन्छ? पहिला मलाई छातीमा हात राखेर यसको जवाब दिनु सक्नुहुन्छ? काहीँ सकिँदैन। आफ्नो सन्तति त सब गरिन्छौ त नि, भगवान्को सन्ततिले किन खाने? अनि कसरी खान्छन् काली काली? कसरी खान्छन् मनकामना बलि?
के आधार छ? कुन शास्त्रमा लेख्या छ? ल वेदको कति नम्बर ऋचाको कति नम्बरको श्लोक र मन्त्र लेख्दा छ? मलाई त्यो पोस्ट गरेर दिनुहोस् त। ल बलि प्रथा अपनाउने गुरुहरूले चण्डीको कति अध्यायमा लेखेको छ सुन्न पाउँ त हामी। वास्तविकता चाहिँ के हो? केले खान्छ त त्यहाँ? मैले यही सोध्न खोजेको, खाने चाहिँ को रहेछ त्यो पनि बुझाउन पायो भने त्यो त बाहनाले खाने हो, कसैले खाँदैन। एक फर्स्ट उत्तर। फर्स्ट उत्तर के? बाहनाले खाने। दोस्रो उत्तर के? प्रेत आत्माहरू अतिरिक्त हुन्छन्, उनीहरूले जे भेट्यो त्यही खान्छन्। भोकाएपछि त जे पनि खानु पर्यो नि। अनि कतिले त आँखमा आएर बोल्यो, अरे म देवी नै हुँ, मलाई बलि दिएको मिल्यो मिलेन, के खुट्टा के अरे खोजिएको यताउता दियो भने रिसाउँछन् भनेर देवी नै उत्रेर बोल्छन्। अलिकति केले त्यो त पिचास हो। यदि याद गर शिष्य, कुनै देवी हो खुट्टा छानी छानी बलि खान्छ भने त्यसलाई पिचास पनि भन्न मिल्दैन। दलितता पनि दैत्य राक्षसनी हो। त्यो राक्षसनी, त्यो मन्दिर ढुकेर पनि नजानु, खबरदार। बलि भएका मन्दिर, बलि गरिएका मन्दिरमा कुनै पनि भगवान देवी देवता हुँदैन। राक्षस बस्छन् त्यहाँ जानै हुँदैन। त्यहाँको चाहिँ ध्वजा बाँध्ने प्रसाद खाने गर्दा त हुँदै भएन होइन? प्रसाद खाने भएन भनेपछि त्यो देवी हो भनेर डर देखाउनु तिनीहरू दैत्यहरू नै हो। दैत्य नै राक्षसै हो। दैत्य हुँदा माथिको राक्षस, दारावाला राक्षस। समुद्रमा बस्छन् तिनीहरू अनि मानवको शरीरमा आउँछन्, खान्छन्, तृप्त हुन्छन्, फेरि जान्छन्। त्यसैले गर्दाखेरि यो त आयो धार्मिक बाटो। व्यवहारिक बाटो पनि बताएँ मैले कि बलि खानु सामाजिक मूल्य र मान्यता पनि ठिक होइन। मासु वैज्ञानिकतिर गए तपाईँले एउटा घरबाट एउटा आगोमा मासु पकाउनुहोस् परीक्षणको लागि, एक्सपेरिमेन्टको लागि, अनि अक्सिजनको तह नाप्ने, अनि एउटा उसले भने एउटा फ्रेस काउली र सिमीको तरकारी हुन्छ नि, आलु सिमी त फ्रेस बोटबिरुमा फलेको तरकारीलाई चट्ट पकाउनुहोस्। त्यहाँबाट उठिरहेको बाफलाई बाष्पीकरणको विधिबाट तान्नुहोस्, त्यसलाई ल्याब टेस्ट गर्नुहोस् कुनमा ट्रनिक आउँदो रहेछ। प्र्याक्टिकल त्यहीँबाट आकाशमण्डलमा 88 एउटा चप्टा मासु तेलमा पर्दा 88,000 प्रेतात्माहरूको उत्पत्ति हुन्छ। त्यति धेरै हुन्छ? 88,000 प्रेतात्माहरू एउटा चप्टा मासुमा। शास्त्रले बोलेको कुरा। नीति सङ्गत भन्ने ऋषिले लेखेको नीति सिद्धान्त उपनिषद भन्ने। भनेपछि मासु पकाउने घरमा त धेरै प्रेतात्माहरू छन्। त्यही घरमा त छ नि झगडा, त्यही घरमा त छ नि कला। पेटैमा लागेपछि त के होला? फेरि मासु नखाने घरमा नि कलह छन् भन्ने प्रश्न नै आउँछ। अनि त्यो मासु नखाने व्यक्ति पहिला बसेको घर मासु खानेले पनि चलाएको हुन सक्यो एउटा कारण। अर्को कारण छिमेकीले पकाएर चाहिँ यता आफ्नो घरको वरिपरि फालेको हुन सक्यो। दोस्रो कारण वास्तु दोष हुन सक्यो। वास्तु विषयमा म 2-4 दिनपछि बोल्छु। कस्तो खालको मोडामा वास्तु मिलेन भने के हुन्छ त्यो सबै म बताइदिन्छु। त्यो मासु नखाने घरमा मासु खायो भने झन् कला हुने भयो अझ। त्यो थपिने पनि भयो। थपियो पहिले कुनै कारणले छ भने पहिले खाएर गाडेको पनि हुन सक्यो। विभिन्न कारणहरू छ। एक चौटा मासुमा 88,000 प्रेतहरू के हुन्छन्? सृष्टि हुन्छ। अब आउनुहोस् वैज्ञानिक कारणहरू। वैज्ञानिक कारणले के भन्छ भने एउटा थ्योरी छ अङ्ग्रेजीमा, मिट फर द एगेन अफ द इट, मिट फर द एगेन इट। फेरि पनि तिमीले मासु खायो भने भनेको छ है, अङ्ग्रेजी थ्योरी हो। कुन वैज्ञानिकले रिसर्च गरेर थाहा छैन, यो मैले बनाएको थ्योरी हो। सम्झ मैले विज्ञानसँग मिट एगेन अर फर यु इट very virus charge your body। तिम्रो शरीरमा फेरि तिमीले मासु नै पठायौ भने कस्तो मजाको कुरा छ।
तिम्रो शरीर फेरि तिमीले मासु नै पठायो भने ती भाइरसहरू तिम्रो बडीले चार्ज गर्छन्, अट्र्याक्ट गर्छन्। अट्र्याक्ट द बडी, चार्ज भन्दा चाहिँ एकदम सिम्पल छ, अट्र्याक्ट द बडी, आक्रमण गर्छन्। अब आउनुहोस्, कुन कुन जनावरको मासु खाँदा कस्तो कस्तो रोग जन्मिन्छ। खसी नपारेको बोकोको मासु खानु भने प्रेसर आइहाल्छ, ब्लड प्रेसर बढाउँछ, बोन म्यारोमा समस्या ल्याउँछ, एसिडिटी बढाउँछ। खसी पारेको पाठोको मासु अर्थात् खसीको मासु खानुभयो भने फोक्सोमा क्यान्सर ल्याउँछ। केमा रहेछ? फोक्सोमा क्यान्सर। अनि त्यसपछि गएर कोलेस्ट्रोल बढाउँछ र हड्डी गलाउँछ। अब कुखुराको मासु, ब्रोइलरको खानुभयो भने फत्याक फुतुकै भएर गल्नुहुन्छ होइन। अनि त्यसपछि हब्बडको खानुभयो भने अहङ्कार बढाउँछ, क्रोध बढाउँछ। अनि त्यस्तै गरेर तपाईँको चाहिँ टाउको चड्किने समस्या बनाउँछ, मनमा कुरा खेलाउँछ। जोस् अनि कुखुराको मासु खानु भने एकदम जिउमा लागे, जिउ मोटाउँछ तर तागत हुँदैन, तागतहीन हुन्छ र विशेष गरेर करनको भाटा भाटा दुखाउँछ, पुरै कम्मर एकदम गलाउँछ, नसा चिने जस्तो बनाउँछ। अब तपाईँले खाने बफ्यालोको मासु हो, बफ्यालो मिन्स भैँसी, भैँसी राँगाको, सिधै केटो भैँसी यता राँगाको खानु नि तपाईँ कामुक बन्नुहुन्छ, काम बास्नाले सताउँछ। एउटा डिफाइड मेन। अर्को तपाईँमा जन्डिस, प्यारालाइसिस, अनि त्यसपछि गएर मधुमेह, त्यसमा ग्लुकोज बढिन्छ। अनि त्यसपछि गएर कोलेस्ट्रोल, अनि थाइरोइड 1-3 विभिन्न खालको हार्मोनहरूलाई कमजोर गराउँछ। सुँगुरको कोरलाइस्ट भन्ने एउटा भाइरस आउँछ, त्यसले गर्छ निमोनिया जस्तो छातीमा दाग देखाउने, घाँटीहरूमा कफहरू अड्काउने, टन्सिल भए जस्तो बनाउने गर्दछ। प्रचलनमा आउने मासु यति नै होइन, अरू के को चल्छ भेट्ने डाक्टर? खसी, बोका, बङ्गुर, आजभन्दा खराएको पनि खान थालेछन्। खराएको मासु खानुभयो भने चाहिँ तपाईँको के हुन्छ भने मृगको ऱ्याबिटाइसन भन्ने एउटा भाइरस आउँछ। त्यो भाइरसले चाहिँ कस्तो खालको समस्या ल्याउँछ, तपाईँको चाहिँ यो मासुहरू गाँठागुठी पकापकी पर्ने गर्छ। अहिले अधिकांशको त्यो समस्या पनि देखिन्छ। चाइनातिर त कुकुर नि खान्छन्, कुकुरको खाने सिधै ऱ्याबिज हो, कुरै नभएको। घोडाको घोडाको मासुले चाहिँ खान्छन्। घोडाको मासुले के गर्छ भने एक अहङ्कार बढाउँछ, त्यसको स्वभावै अहङ्कार हो होइन। र अर्को घोडाको मासुले अर्को के बेफाइदा गर्छ भने तपाईँको ढाडकोमा पानी जम्मा गरिदिन्छ। के गरिदिन्छ? ढाडको नसामा यसको मेरुदण्डमा पानी जमाइदिन्छ, अक्सिजन हरण गर्छ। अनि गुरुबार यो घोगी खान्छन् नि, त्यसले के गर्छ? घोगी त झन् हानिकारक, त्यसले जुका प्रवेश गराउँछ। त्यो जुका टाउकोसम्म पुग्न सक्छ। बिरालो, घोगी, माछा, गङ्गटा, अनि यो मुसा यस्ताले चाहिँ जुका उत्पादन गराउँछ, जसले चाहिँ ब्रेन ट्युमर, अनि के भन्छ पेटलाई, पेटमा आउने ट्युमर, चेस्टमा आउने ट्युमरहरूको सम्भावना हुन्छ। आन्द्रामा आउने ट्युमर बुझ्नु नि। अनि त्यसपछि गएर अरू के को चाहियो हामीलाई? परेवा, कालिज, ढुकुर, अस्ट्रिचहरू खान्छन्। अस्ट्रिचहरू जति पनि खाइन्छ, तिनका मासुले चाहिँ के गर्छ भने आन्द्रामा हुने क्यान्सर, रगतमा हुने क्यान्सर जस्ता विभिन्न क्यान्सरहरूको सिर्जना गर्छ। यो गाई गोरुको खानेहरूको चाहिँ अझै विस्तृत भनिदिनु पऱ्यो, कस्तो किसिमको आध्यात्मिक के धार्मिकदेखि लिएर व्यावहारिक सबै? गाई गोरुको खाने बेला माता पिताको हत्या लाग्छ सिधै। हजुर, त्योभन्दा पनि 7 गुणा बढी हत्या लाग्छ भने भाइरस त यति हुन्छ कि गाईको जुठो नखानु भन्छ। अनि गाईसित एउटा डेन्जर भाइरस हुन्छ, जसले तपाईँले जस्तो चिज दिनुहोस् उसले अमृत बनाउँछ,
त्यसलाई भन्छ अल्कालाइन DXXT भन्ने एउटा भाइरस हुन्छ। त्यो तपाईँको गाईको शरीरभरि हुन्छ। यदि त्यो मासु खायो भने हामीलाई त्यो भाइरसले फेरि विपरीत धारबाट के गर्छ, आक्रमण गर्छ, जसले गर्दा प्यारालाइसिस जस्तो कम्मरहरू दुख्ने अनि कामहरू नबन्ने, अवचेतन मनदेखि विभिन्न कुराहरू खेल्ने जस्तो समस्याहरू आउने गर्दछ। एकदम डेन्जर भनेको गाई र गोरुकै हो। गाई, गोरु, बाघ, हात्तीको यस्तो डेन्जर हुन्छ। त्यसैले शास्त्रले सबभन्दा वर्जित गरेको चाहिँ यिनैको शास्त्रले त कसैको बढी भनेको छैन। भनेपछि त्यसमा अझै बढी होइन, छैन त्यस्तो बढी घटी नै छैन। मतलब सजाय चाहिँ त्यसमा बढी माता पिताको हत्या यताउति भनेको छ, किनकि गाईलाई माता पिताको रूपमा मान्छ गाई गोरुलाई। त्यसले गर्दा गाई गोरु 11 दिन कटेपछि गाई गोरुको मृत्यु भयो भने तेरै दिन नुनको बार्नुपर्छ। जस्तै गाईलाई चाहिँ जिम्मा लिएर पालेको छ त्यसले। भले उसको माता पिताको मृत्यु भएको छ कि छैन त्यो थाहा हुँदैन, तर गाई पालेपछि गाईलाई माता पितामा नै क्रिया गर्नै पर्छ। 10 दिन 10 पिण्ड जौको दिएर, 11 दिनमा प्रेत सहिया दिएर, 12 दिनमा वैकुण्ठ गति गराएर, 13 दिनको दिनमा हवन गरेर सहियादान गरेपछि मात्रै क्रिया नष्ट हो। त्यसरी नै बाख्रा मर्दा पनि नुन बार्नुपर्छ। बाख्रालाई कसरी दाह संस्कार गर्ने विधि छ। नुन बाँधिन, नुन दलेरै खान्छ। बार्नुपर्ने हो, दलेरै खान्छ। त्यसैले गर्दा मासु कदापि पनि खानुहुन्न। मासु खानु भने एक त प्रेत आत्माको बास हुन्छ। एउटा चप्टामा 80,000 बस्छ भने हामीले मैले खान्थेँ पहिला 2.5 केजी। नेपालकै जनसङ्ख्या भन्दा बढी पेट रहेछ। त्यसैले गर्दाखेरि मासु खानु यताबाट पनि हानिकारक छ, व्यवहारिक पक्षबाट हानिकारक। अनि गुरुदेव यो हड्डी खानुको के छ? हड्डीको बेफाइदा त्यो सुत्केरीहरूलाई पनि हड्डी खुवाउँछन् नि त? होइन, यसो छ, बेफाइदा धेरै छ। हड्डीले हड्डीमा अर्को इन्फेक्सन गराउँछ। छेडीमा बलियो बनाएको भ्रम दिए तापनि अब मासु जुन चाहिँ मेन चुरो खान नभएपछि हड्डीको पनि उही हो क्याटेगोरी। अलिकति बढी भाइरस हड्डीमा बसेको हुन्छ कि। वातावरणमा पनि निकै प्रदूषण यो मांसाहारको उसमा चाहिँ धेरै क्षति पुग्छ भने किन मांसाहारमा प्रदूषण हुन्छ नि? मैले भने नि, सेक गर्नुहोस् न, अर्का बनाउनुहोस् न, सागको र मासुको अर्का बनाएर ट्राई गर्नुहोस् न, छुट्टै खालको भाइरस आउँछ कि। त्यसले गर्दाखेरि अक्सिजनको ओजन तह नै के गरेको त ओजन तह नै फटाइदिन्छ। त्यसले गर्दा मासु खानु हुँदैन। विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ कि यो 60% सरुवा रोग, संक्रामक रोगहरू, भाइरस रोगहरू जम्मै जनावरबाट आएको मङ्की पक्स कोरोनादेखि लिएर सम्पूर्ण 60% जुन मङ्की बक्स बाँदरसँगको सम्पर्क त बाँदरकै मासु खाएर आएको। यो कोरोना भयो। कोरोना सुँगुरबाट। कोरोनाको त उत्पत्तिको रहस्य छुट्टै छ, भन्नु हुँदैन। भन्यो भने अर्को देशबाट हमला भन्ने हुन्छ। मैले प्रत्यक्ष त्यसको भिजुअलाइजेसन देखेको छु। मैले कता बोलेको छु। वैज्ञानिकले कोरोनाको उपचारै छैन भनेको बेलामा लक्ष्मणजी यही हुनुहुन्छ। कोरोनाको खोपको सम्भाव्यता कुरा गर्ने म नै हो कि भन्नुहोस् त? हो नि। हामीले कोरोनाको सम्भाव्यता बोल्यौँ। पश्चिम नेपाल भन्ने आवाज थियो रेडियो, त्यो पनि दम पर्यो। मैले कोरोनाको कोरेन्सिटी एन्टिडिपो खोप जो कि एकचोटि लगाएपछि 6 महिना झुक्किएर पनि कोरोना पीडितको चोटो खाँदाखेरि त्यो भाइरस सर्दैन भनेर मैले भनिदिएको थिएँ। तर त्यो बनाउनलाई नेपाल सरकारबाट मलाई सहायता मिलेन। अझै पनि छ मसँग यस्तो खोपहरूको फर्मुला छ कि एलोपेथिकै कुरा गर्छु म, आयुर्वेदिकको होइन। म दुवैलाई छामेको व्यक्ति हो। एलोपेथीको यस्तो खोपको योजना के अरे उस छ कि कन्सियस छ कि मसँग। एकचोटि त्यो खोप लगाएपछि 5 वर्ष तपाईँलाई जनावरबाट सर्ने कुनै पनि भाइरस सर्दैन। एलोपेथिकमै छ त्यो सिस्टम, मसँग छ त्यसको फर्मुला। मङ्की पक्सको उपचार नेपालमा कतै पनि सम्भव छैन, तर मसँग सम्भव छ।
तर सुरुवातको चरणमा आउनु पऱ्यो। अलिक पछि पछि आयो भने गाह्रो त गाह्रो हुन्छ, किनभने छिप्पेपछि त जे चिज नै गाह्रो हुन्छ, तर पनि सम्भव। अर्को कुरा, विभिन्न रोगहरू देखिन्छ, कोरोनादेखि बर्ड फ्लूदेखि विभिन्न हामीले देख्छौँ, निमोनिया, त्यो सबै कुरा भन्दै 60 होइन कि 100मा 100% नै रोग चाहिँ जनावरको सेवन गरेर हो। कट्ट मासु छोड्ने र शरीरलाई शुद्धिकरण गर्ने, योग अभ्यास गर्ने, बेला बखतमा घरेलु जडीबुटी, झारपात, दुबो, सिरो, घाँसको जरा, लज्जावतीको जरालाई बेला बखतमा थिचेर रस बनाएर खाने टनिकको रूपमा फाइदा गर्छ। शुक्रबार दुबो नखाने, जडीबुटीमा शुक्रबार दुबो खायो भने हानि गर्छ। त्यो विषयमा पछि बोलाउँदा है। आज हामी मासुमै केन्द्रित हुन्छौँ। मासु झुकेर पनि नखानु, मोटामोटी जति बोले पनि मासु जताबाट बोले पनि अन्तिम यति कुरा बुझ्नुहोस्, 100मा 100 रोग ल्याउने पद्धति मासु हो। तपाईँलाई 100 लाग्दैन, कमसेकम वैज्ञानिकले भनेको 60% मासुबाटै रोग सर्छ भनेर भनेको छैन भेटरिनरी डाक्टर? हजुर हो। 60% संक्रामक रोगहरू, भाइरस जन्य संक्रामक रोगहरू 60% जनावरबाट मान्छेमा आएको। ल, मान्छेमा आएको हो भन्ने प्रमाणीकरण आज विश्व सङ्गठनले दिएको छ भने मेरो कुरा नमाने पनि विश्व सङ्गठनको कुरा चाहिँ मान्दैन, मेरो कुरा मान्नै परेन। अनुरोध चाहिँ गरेँ, विश्व सङ्गठनले भनेको त मान्दिनँ नि। पुगेको त 60% भने हाम्रो रोग हट्यो। 30-40% त हामी यता औषधि सुस्मे नाच्ने गाउने बजाउने गरेर हटाइहाल्छौँ नि, होइन? मनमा पनि त्यस्तै खालका तनाव आउँछ, छिटो रिस उठ्छ, उत्तेजित बढाउँछ मासु खाँदा। यो अरूलाई पकाएर दिनेलाई चाहिँ के कस्तो समस्या आउँछ? पकाएर दिनेलाई पनि पाप लाग्छ, काट भन्नेलाई पनि पाप लाग्छ, काट्नेलाई पनि पाप लाग्छ। अरूको नाममा कि तपाईँले बाख्रा पाल्नुभयो, अरूकोले किनेर लगाउने पनि तपाईँलाई बाख्रा बेचेको आरोप लाग्छ, नर्क जानुपर्छ 2 वर्ष। एउटा बाख्रा बेचेमा 2 वर्ष, त्यही पनि त कति मूल्यमा बेच्या भनिसक्यो। 5,000 देखि 15,000 10,000सम्म बेच्ने 2 वर्ष, त्यहाँभन्दा बढी बेच्यो भने कति छ ऐनीबाट 20,000 भन्दा घटी क्या होला, धेरै जाने भयो। नरकको त्यस्तो व्यवस्था एउटा बेच्दाखेरिको हकमा, अब 2-3टा कतिवटा बेचिन्छ त्यसमा, फार्मै खोलेका छन्। त्यसले गर्दाखेरि बाख्राको, खसीको, बोकाको, के भन्छ, बाख्रीको, पाठाङ्ग्रीको, च्याङ्ग्राको, भेडाको, यी सबैबाट विभिन्न रोगहरू सिर्जना हुन्छन्। मोटामोटी समयले साथ दिए जतिको मैले भने। यदि मांसाहार सम्बन्धीको कुनै जिज्ञासा छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको लागि भोलि नयाँ विषय छनौट गरेर आउनेछु। एउटा प्रश्न गुरुजी है, जस्तै बाहिर होटलमा चाहिँ नि खाँदाखेरि झुकेर शाकाहारी मान्छेलाई झुकेर मासुको टुक्रा पर्यो भने के कस्तो तपाईँले मासु खानु भनेर भने हुन्छ। एक त तपाईँ शाकाहारी होटलमा खाना पर्ने मान्छे मांसाहारीमा किन गइस् भनेर सोध्छ। हजुर, त्यहाँ तपाईँले चित्त बुद्ध उत्तर्दैन, तपाईँको पास माथि चढ्नुभयो। तँलाई के मतलब? म जुन होटललाई खाने मैले मासु खाएको होइन, झुकेर हाल्नु त मलाई के मतलब भन्यो भने तपाईँलाई सजाय लाग्छ। कति लाग्छ अब त्यो चाहिँ तपाईँको शब्द कतिको प्रभाव हुन्छ त्यो अनुसारको व्यवस्था हुन्न नि। तर कसले स्थितिमा सोधिँदैन भने अब खाने ठाउँ कतै नहुँदा झुकेर प्राण धान्नको लागि मलाई भेजिटेरियन खानेकुरा बनाइदिए भनेर भन्नुभयो, तर उसले मिसाएर दिन्छ भने ऊ भागीदारी भन्छ। तपाईँ भन्नुभयो तर त्यसले स्पष्टीकरण तपाईँले खुलाउनु पर्छ। झुकेर खाने जसरी खाए पनि तपाईँको पेट प्रेतको त बास भयो होइन। हजुर, एउटा चौटा एउटा खिर्कोले पनि के गर्यो, झुकेर गोली लगाएर लाएर मरिहाल्यो मान्छे होइन। बिस झुकेर लगाएर मरिहाल्छ हो भने जस्तै मासु जसरी खाए पनि अपराध लाग्छ। सकेसम्म मांसाहारी होटेल नखोलौँ, यदि खोल्दै हुन्छ भने भोलिबाटै वञ्चित गरौँ र शाकाहारी होटेल खोलौँ। आम नेपाललाई शाकाहारीको लागि हार्दिक आह्वान गर्दछु। विश्वको पहिलो शाकाहारी राष्ट्र घोषणा गर्नुपर्छ नेपाललाई। म पनि यही चाहन्छु। झुकेर मै राजा बनेको छु र
भएछ भने चाहिँ त्यो सम्भव होला, नत्र सम्भव छैन। ज्ञानेन्द्रले काहीँ पनि छैन नि त। नेपाल शान्तिको देश, नेपालले सुरुवात गर्नुपर्ने हो। अब हामीले ज्ञानेन्द्रलाई चिठी लेखौँ। हाम्रो त पूर्व राजा भने नि अहिलेको राजा भने पनि ज्ञानेन्द्रै हुन्। तपाईँ राजा हुनु पर्यो र नेपाललाई विश्वकै पहिलो शाकाहारी राष्ट्र, मांसाहार मुक्त विश्वकै पहिलो शाकाहारी राष्ट्र चाहिँ राष्ट्र घोषणा गर्नु पर्यो। त्यो पछि व्यवहारिक पटकन होला, अहिलेसम्म छैन होला है। छैन मासु बिना बाँच्नु नसकेर भन्छन् वैज्ञानिक रिसर्च गरेर। वैज्ञानिकहरूले पनि छोडेका छन् मासु। त्यही डाक्टर कतिपय कुरा त त्यही डाक्टरले खाँदैन, तर आउने बिरामीलाई त यस्तो खानु उस्तो खानु भनेको पनि होला नि गुरुदेव घटना छ। कि उसलाई थाहा छ कि मासुबाट यो फाइदा हुन्छ, त्यही हुँदैन नखाउँ भन्ने भएन। उसलाई यो कुरा थाहा छ कि मासुले बढाउने 2टा फाइदा छ भनिदिन्छु। 2 3 4टा फाइदा चाहिँ छ। उनीहरूले देखेको फाइदा, वैज्ञानिकले डक्टरले देखेको फाइदा। प्रोटिन, भिटामिन B12, एउटा एमगा है के भनेर आउँछ मलाई बिर्सिदियो। ओमेगा 3 पाउँछ मासुमा भन्छन्। त्यो वास्तवमा पाइँदैन। त्यो भ्रम चिल्लो भएपछि त अलिअलि स्वादले भने हो। यथार्थमा त्यहाँ कुनै पनि भिटामिन हुँदैन, उल्टो पाइरहेको छ। त्यसपछि त घाँस खाने जनावरहरू चाहिँ बढी रोगी हुनुपर्ने, कमजोर हुनुपर्ने त होइन। भिटामिन नपुगेर, B12 नपुगेर, प्रोटिन नपुगेर होइन। खै हाम्रो गाई कमजोर छैन, त बलियो त्यो घाँस खाएर बलियो भएको छ। त्यसले गर्दा मासु कहिल्यै खान हुँदैन। भोलिको विषयमा भोलि नै मांसाहार भनौँ। जबसम्म लाग्छ तपाईँको प्रश्नको उत्तरहरू सबै मेटियो होला। मैले साइन्टिफिक रिसर्च, स्वास्थ्यगत हिसाबदेखि हरेक कुरा भने। मेरो कुरा माने पनि नमाने पनि विश्व सङ्गठनले भनेको 60% कुरोलाई चाहिँ मान्दिनु होला भन्दै आजको विशेष प्रवचनलाई समापन गरिदिनु न। आदित्य कृष्ण सञ्जीवलाई हार्दिक अनुरोध गर्दै मेरो बाणी विराम गर्छु। भोलि नयाँ विषयका साथ भेट हुन्छ। आज हामीले सम्पूर्ण दर्शक तथा भक्तजनहरूको जिज्ञासा मेटाउने कोसिस गऱ्यौँ कि मांसाहारबाट आध्यात्मिक, भौतिक, मानसिक, शारीरिक, वातावरणीय विभिन्न नोक्सानहरूको बारेमा र शास्त्रमा पनि के लेखेको छ र वैज्ञानिकहरूले पनि के कुरा प्रमाणित गरेका छन् भन्ने कुराहरू सबै समेटेर हामीले यहाँलाई प्रष्ट पार्ने कोसिस गऱ्यौँ। र भोलिको विषय हामी व्यावहारिक कुराहरू जो तपाईँहरूले पनि कृपया कमेन्ट गरेर रोज्न सक्नुहुनेछ, विषय प्रस्ताव गर्न सक्नुहुनेछ र त्यो विषयमा पनि कुनै दिन मिलाएर हामी यो लगभग 1 महिनाको यो हरिनाम सङ्कीर्तन महायज्ञको अवधिभर यहाँहरूलाई हामीले ज्ञान दिनेछौँ गुरुको मार्फतबाट। अब हामी आजको यस महत्त्वपूर्ण कार्यक्रममा महत्त्वपूर्ण जानकारी, विशेष यथार्थपरक ज्ञानहरू दिएर महाराजजीले हामीलाई अत्यन्त सौभाग्यशाली ठहराउनु भयो र हामी भाग्यशाली भयौँ। र त्यसको साथै यहाँ जति पनि उपस्थित ऋषि अध्यक्ष आत्माहरू, सम्पूर्ण लाइभ फेसबुक लाइभलाई हेरिरहनुभएका सम्पूर्ण साधक तथा भक्तजनहरू, मित्रजनहरूमा धन्यवाद दिँदै आजको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। जय नेपाल, जय ब्रह्माण्ड।